नमस्कार साथीहरू, तपाईँहरूलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईँहरूलाई शिक्षा मन्त्रीलाई मेरो प्रश्न भन्ने टपिकमा चाहिँ कुरा गर्न गइरहेको छु। र भर्खर मात्रै नेपालका शिक्षा मन्त्री गोपाल कृष्ण श्रेष्ठज्यूले एकजना जुन हिरासतमा हुनुभएको घरबेटी जसले चाहिँ जातीय छुवाछुतको कारणले गर्दाखेरि चाहिँ रुम दिनु भएन भनेर चाहिँ जुन एउटा चलिरहेको थियो त्यसमा चाहिँ शिक्षा मन्त्रीले गएर चाहिँ घरबेटी हुनुहुन्छ उहाँलाई चाहिँ छुटाएर आउनुभएको छ। र उहाँलाई चाहिँ मेरो प्रश्न रहेको छ र म यसको विषयमा कुरा गर्न गइरहेको छु। र तपाईँहरूले पनि यसमा चाहिँ के हुन्छन्, तपाईँहरूले पनि कस्तो लाग्छ आफ्नो सुझाव चाहिँ कमेन्ट बक्समा गरेर दिनुहोला। र शिक्षा मन्त्रीको काम के कस्ता हुन्छन् र यहाँ भएका कुराहरू के छन् र हामी कुन बाटोतिर जाँदैछौँ त्यसको बारेमा चाहिँ तपाईँहरूले पनि एनालाइज गर्न सक्नुहुन्छ र म त्यसकै बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। फर्स्ट नम्बरमा रहेको छ, अहिलेको केसमा चाहिँ इक्जाम चाहिँ कसैको पनि हुन सकिरहेको छैन। इक्जाम सम्बन्धी काम तयारी कसरी जाने अगाडि, विद्यार्थीहरूको कसरी इक्जाम लिने, कसरी म्यानेज गर्ने, त्यसको बारेमा कुरा भएको खोइ। र त्यस्तै अर्को रहेको छ क्लास स्टार्ट, कति धेरै विद्यार्थीहरू हुनुहुन्छ। एउटा देशलाई माथि उठाउने भनेकै शिक्षा क्षेत्रले हो। शिक्षा नै भएन भने विद्यार्थी कसरी माथि उठ्न सक्छन्? क्लास कहिले सुरु हुन्छ, कसरी सुरु हुन्छ, त्यसको पूर्व तयारी, नियम, पोलिसी खोइ बनेको, त्यसको बारेमा पनि कुरा केही पनि छैन शिक्षा मन्त्रीबाट। एजुकेसन क्वालिटीको कुरा गर्ने भने नेपालको एजुकेसन क्वालिटी कन्ट्रोल खोइ, एजुकेसन सिस्टमले अहिले मोडर्न समयमा त्यसले एडप्ट गर्छ कि गर्दैन, विद्यार्थीहरूलाई रोजगारीमूलक एजुकेसन भएको छ कि छैन, हाम्रो एजुकेसनले हाम्रो लाइफस्टाइल कति ग्रो गरेको छ र त्यस्तै हाम्रो देशको स्थिति कति माथिल्लो स्तरसम्म पुर्याउन सकेको छ, त्यो एजुकेसनको जुन क्वालिटी हुन्छ त्यसको बारेमा कुरा गरेको खोइ। र त्यस्तै अर्को रहेको छ फी स्ट्रक्चर म्यानेजमेन्ट। नेपालका हरेक प्राइभेट कलेजहरू अथवा स्कुलहरूको फी ऱ्यान्डम छ। प्रत्येक कलेजको सबैको आफआफ्नै स्टाइलको आफआफ्नै तरिकाको फी स्ट्रक्चरहरू छ र एउटा नर्मल मान्छेहरूले नेपालमा भएका कलेज स्कुलको फी तिरेर पढ्न सक्ने अवस्था छैन। र यो फी म्यानेजमेन्टको कुरा गरेको खोइ, यो त शिक्षा मन्त्रीले नै गर्नुपर्ने कुरा होइन र यो सबै कुराहरू। र त्यस्तै अर्को रहेको छ क्वालिटी अफ गभर्मेन्ट स्कुल कलेज। गभर्मेन्ट स्कुल कलेज यस्तो अवस्थामा रहेको छन् कि तिनीहरूको भौतिक संरचना हेर्दै, तिनीहरूको भौतिक स्थिति हेर्दा नै पढ्नै मन लाग्दैन, तिनीहरूको इम्प्रुभमेन्ट खोइ। एउटा जिम्मेवार देशको गभर्मेन्ट स्कुल कलेज भइसकेपछि तिनीहरूको क्वालिटी त एकदम धेरै बेटर हुनुपर्ने हो नि त। प्राइभेटको भन्दा पनि आधाभन्दा पनि अझ धेरै कम क्वालिटीको चाहिँ गभर्मेन्ट स्कुल कलेजहरूको चाहिँ स्थिति रहेको छ, तिनीहरूको म्यानेजमेन्ट गरेको खोइ। र त्यस्तै अर्को रहेको छ मोडर्न एजुकेसन्स। सधैँभरि हामी पुरातात्विक एजुकेसन्समा मात्रै चलिरहने हो, हाम्रो एजुकेसन मोडर्न हुनु पर्दैन कि सधैँ हामी पहिला जस्तै गुरुकुलमा जस्तै जाने अनि त्यसपछि भाषण सुन्ने आउने अनि त्यसपछि त्यसरी हुन्छ हाम्रो पर्सनालिटी डेभलपमेन्ट, त्यसरी हुन्छ हाम्रो स्किल डेभलपमेन्ट, त्यसरी हुन्छ नेपालको एजुकेसन्समा इम्प्रुभमेन्ट। यो सम्बन्धी रिसर्च गरेको हेरेको खोइ, यो सम्बन्धी नियम कानुन बनाएको खोइ। र त्यस्तै अर्को रहेको छ इमर्जेन्सी एजुकेसन सिस्टम, जहाँ जति बेला जस्तोसुकै अवस्थामा पनि इमर्जेन्सी केसहरू आउन सक्छ, त्यस्तो अवस्थामा विद्यार्थीहरूलाई इमर्जेन्सी कसरी पढाउन सकिन्छ, हामीहरूले इमर्जेन्सी केसमा हाम्रो नियमित शैक्षिक कसरी सञ्चालन गर्न सकिन्छ, त्यसको बारेमा कुरा गरेको खोइ। र त्यस्तै अर्को रहेको छ एजुकेसन इन रिमोट एरिया। हाम्रा कति धेरै दुर्गम दुर्गम ठाउँका स्कुलहरू रहेका छन् र त्यहाँ विद्यार्थीहरूले राम्रोसँग पढ्न पाइरहेको छैनन्, विद्यार्थीहरू स्कुल जान सकिरहेको छैनन्, कति टाढा टाढा स्कुलहरू छ, ट्विन चढेर विद्यार्थीहरू पढ्न जानुपर्ने अवस्था रहेको छ, तिनीहरूको व्यवस्थापन गरेको खोइ। र अहिलेको अवस्था र अहिलेको सिचुएसनलाई हेऱ्यो भने अनलाइन एजुकेसन मार्फत चाहिँ हामीहरूले पठन पाठन गर्नुपर्ने, सबै कुरा हामीले अनलाइन मार्फत गर्नुपर्ने भएको छ। अनलाइन एजुकेसन सिस्टमले हामीले इफेक्टिभ बनाएको खोइ, कति धेरै विद्यार्थीहरू रहेको छ उहाँहरूको इक्जाम नै भइरहेको छैन। तपाईँहरूले अन्दाज पनि गर्न सक्नुहुन्न हाम्रो एजुकेसनल लाइफ भनेको सधैँभरि हाम्रो एजुकेसनल लाइफ नै भइरहन्न, हाम्रो एजुकेसनल लाइफ भनेको म्याक्सिमम 22 वर्षसम्म मात्रै हो, त्यसपछि उता हाम्रो एजुकेसनल लाइफ हुँदैन, त्यसपछि हाम्रो आफ्नै किसिमको पर्सनालिटी हुन्छ, आफ्नै किसिमको पर्सनल खर्चहरू हुन्छ, त्यति बेला त हामी पढाइतिरै ध्यान दिन सकिँदैन नि त। अनि हामी चाहिँ यस्तै किसिमको न स्किल ओरिएन्टेड पढाइ छ, न टाइममा पढाइ हुन्छ, न टाइममा इक्जाम हुन्छ, स्टुडेन्टहरू 2 वर्षदेखि एउटै क्लासमा बसिरहेका छन्, उनीहरूको इक्जाम कसरी लिने, उनीहरूलाई कसरी अपग्रेड गराउने, उनीहरूको इक्जाम रिजल्टहरू म्यानेजमेन्ट कसरी गर्ने, त्यो सम्बन्धी नीति नियम पोलिसी बनाएको खोइ। आज एउटा समस्या पर्दाखेरि तपाईँ एकछिनमा गएर त्यत्रो डिसिजन गर्न सक्नुहुने रहेछ भने
तपाईँहरूले यति लाखौँ करोडौँ विद्यार्थीहरूको भविष्यमाथि खेलवाड हुँदाखेरि तपाईँ चाहिँ किन मौन बस्न सक्नुभएको? त्यही आफ्नो मान्छेहरू उकास्ने, एक दुईजनाको विकास गर्ने, आफ्नो विकास गर्ने, त्यसलाई नै देश विकास भएको देख्ने यो प्रवृत्ति कहिलेसम्म रहन्छ र कहिलेसम्म चलिरहन्छ? यो केसमा एजुकेसन मिनिस्टरको कहाँनिर सम्बन्ध रहेको छ? यस्तो केसहरू हेर्ने त छुट्टै डिपार्टमेन्टहरू छन् होला नि त, उनीहरूले हेर्छन्, उनीहरूले ह्यान्डल गर्छन्, के छ कस्तो छ उनीहरूले रिसर्च गरेर बुझेर के छ कस्तो छ खोज तलास गरेर उनीहरूले पो गर्ने कुराहरू। त एजुकेसन मिनिस्टरले यस्ता काम गर्न लाएर तपाईँको एजुकेसन सिस्टम सम्बन्धी चाहिँ कसले इम्प्रुभमेन्ट गरिदिन्छ? तपाईँहरूको ध्यान यस्तोतिर छ भने विद्यार्थीहरूको भविष्य कसरी उज्जवल हुनसक्छ? यो सबै प्रश्नहरू मेरो पर्सनल तर्फबाट चाहिँ शिक्षा मन्त्रीले रहेको छ, र यदि तपाईँहरूले राम्रो लाग्छ भने सेयर गरेर शिक्षा मन्त्रीसम्म पुर्याउनु होला, ताकि देशमा भएका के कस्ता रियालिटी प्रब्लम्सहरू छन् तिनीहरूमा फोकस जाओस्, न कि मान्छे कहाँ के भइरहेछ, कस्तो भइरहेछ, को कहाँनिर आफ्नो मान्छे छ, कसरी हामीले आफ्नो मान्छेले माथि ल्याउन सकिन्छ, कसरी आफ्नो विकास गर्न सकिन्छ। मन्त्री बनाउने पर्सनल डेभलपमेन्टको लागि होइन, मन्त्री बनाउने देशको डेभलपको लागि हो। र तपाईँको ध्यान पर्सनल अनि आफ्ना मान्छेहरूको डेभलपमेन्ट भन्दा पनि तपाईँहरूले समस्त देशवासीहरूको विकासतर्फ तपाईँको ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। तपाईँहरूले कस्तो लाग्छ आफ्नो विचार लेख्न नबिर्सनु होला। हस्त, धन्यवाद।